पुरानो नक्सा छापेर बिक्री गरेको पुस्तक जफत गर्न शिक्षा मन्त्रीको निर्देशन। पछिल्लो 24 घण्टामा 4344 सङ्क्रमित थपिए, 81 जनाको ज्यान गयो। भदौमा पार्टीको महाधिवेशन हुन्छ, कोही पनि भ्रममा नपर्न सभापति देउवाको आग्रह। सर्वोच्चले प्रधानमन्त्री र राष्ट्रपति कार्यालय त्यो फाइल बुझाउन 7 दिन 4 जनाको एमिकस क्युरी बनाइए। प्रधानमन्त्रीका शीर्ष नेतालाई छलफलमा सहभागी हुन सभामुखको बोलावट। मुख्यमन्त्रीलाई विश्वासको मत नदिन गण्डकीमा विपक्षीको हुई, प्रदेश प्रमुखलाई भने जाल जेलमा राखियो। फ्रान्सका राष्ट्रपति म्याक्रोनलाई सार्वजनिक स्थलमै चर्चन हान्ने 2 जना पक्राउ र राष्ट्रिय क्रिकेट खेलाडीलाई हरेक खेलको भत्ता दिने। पल पलको खबरका लागि हाम्रो यस च्यानललाई हेर्न नभुल्नुहोला र सब्सक्राइब पनि गर्नुहोला। शिक्षा विज्ञान र प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले पुरानो नक्सा छापेर बिक्री गरेको पुस्तक जफत गर्न निर्देशन दिनुभएको छ। केही निजी प्रकाशकले नयाँ संस्करण उल्लेख गरी नेपालको पुरानो नक्सा छापेर पुस्तक बिक्री गरेको जानकारी पाएपछि मन्त्री श्रेष्ठले यस्तो निर्देशन दिनुभएको हो। पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको बुधबार सम्पन्न 88औं बैठकमा मन्त्री श्रेष्ठले पुस्तक प्रकाशक र विक्रेतालाई कानुनको दायरामा ल्याएर हदैसम्मको कारबाही गर्न पाठ्यक्रम विकास केन्द्रलाई निर्देशन समेत दिनुभएको छ। सरकारको आँखा छलेर पुरानो नक्सा उल्लेख गरी पुस्तक बिक्री गर्ने, पुस्तक प्रकाशक र वितरकलाई तत्काल स्पष्टीकरण सोध्ने, पुरानो नक्सा अङ्कित बजारमा बिक्री भएका पुस्तक जफत गर्ने र मन्त्रालयको निर्देशन अटेर गरी कानुन अनुसार कारबाही गर्ने उहाँले पाठ्यक्रम विकास केन्द्रलाई निर्देशन समेत दिनुभएको छ। तपाईहरूले अनुगमन गर्नुहोस्, देशको आँच पुग्ने पुरानो नक्सा उल्लेख गरी पुस्तक बिक्री गरेको पाइए तत्काल प्रहरी प्रशासन लगाएर कारबाही गर्नुहोस्, मन्त्री श्रेष्ठले भन्नुभएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आउँदो भदौमा पार्टीको 14औं महाधिवेशन गर्न प्रतिबद्धता जनाउनु भएको छ। बुधबार एक विज्ञप्ति निकालेर सभापति देउवाले आउँदो भदौमा पार्टीको 14औं महाधिवेशन हुने र त्यसमा आफू प्रतिबद्ध रहेको जानकारी समेत गराउनु भएको छ। पार्टीको महाधिवेशन प्राविधिक वा प्रशासनिक विषय मात्र नभएर यो एक महत्त्वपूर्ण राजनैतिक अभियान भएको भन्दै उहाँले पार्टीको जीवन्तताका लागि महायज्ञ हो भन्ने कुरा आफूले राम्रोसँग बुझेको बताउनु भएको छ। महाधिवेशनको विषयलाई लिएर विभिन्न कुरा उठ्ने गरेको भन्दै उहाँले पार्टीको महाधिवेशन सम्पन्न गर्ने विषयलाई विवादित बनाउने वा कसैले महाधिवेशन गर्न चाहेको र कसैले नचाहेको देखाउने गरी पटक पटक आउने गरेका अभिव्यक्ति स्वीकार्य नहुने समेत बताउनु भएको छ। पार्टीको महाधिवेशन पार्टीका सबै नेता र सदस्य मिलेर सम्पन्न गर्ने काम भएको भन्दै उहाँले यसका लागि सबै जिम्मेवार हुन पनि आग्रह गर्नुभएको छ। असार र साउन महिनाभर महाधिवेशनका लागि सबै पूर्व तयारी गर्नुपर्ने भन्दै उहाँले पार्टीको क्रियाशील सदस्यताको व्यवस्थापन वडादेखि प्रदेश तहसम्मका अधिवेशनको तयारी लगायत महाधिवेशनका सबै काम सक्नुपर्ने भन्दै सभापति देउवाले यसका लागि निर्वाचित समिति, क्रियाशील सदस्यता छानबिन समिति गठन भई काम भइरहेको समेत जानकारी दिनुभएको छ। महाधिवेशन सम्पन्न गर्ने बारे कुनै पनि भ्रममा नपरी आफ्नो ठाउँबाट महाधिवेशनमा समयमा सम्पन्न गर्नका लागि दत्तचित्त भई लाग्न समेत उहाँले कार्यकर्तालाई आह्वान गर्नुभएको हो। यसैबीच उहाँले सरकारले नागरिकको स्वास्थ्यका बारेमा समस्या गम्भीर भई इमानदारीपूर्वक काम नगरेका कारण यो अवस्था सिर्जना भएको र यसमा सरकार पूर्ण रूपले दोषी रहेको समेत बताउनु भएको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन समिति मुद्दाको सुनाइका लागि अदालतको सहयोगी एमिकस क्युरी झिकाउन आदेश गरेको छ। संवैधानिक इजलासले एमिकस क्युरीका रूपमा नेपाल बार एसोसिएसन सर्वोच्च अदालत बारबाट दुई जना वरिष्ठ अधिवक्तालाई झिकाउन आदेश गरेको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू दीप कुमार कार्की, मीरा खड्का, ईश्वरी खल्तीवडा र डाक्टर आनन्द मोहन भट्टराईको इजलासले एमिकस क्युरी झिकाउने आदेश गरेको हो। यसअघि गएको पुस 5 गतेको प्रतिनिधि सभा विघटन मुद्दामा 5 सदस्यीय एमिकस क्युरी गठन गरिएको थियो। बुधबारको सुनवाईपछि सर्वोच्चले सरकारसँग प्रतिनिधि सभा विघटन गर्नुको लिखित कारण माग गरेको छ। प्रतिनिधि सभा विघटनका विषयमा राष्ट्रपति कार्यालय, प्रधानमन्त्री केपी शर्मा ओली लगायतका विपक्षीसँग सर्वोच्चले लिखित जवाब मागेको हो। विपक्षले लिखित जवाब बुझाएपछि असार 9 गतेदेखि यो मुद्दामा निरन्तर सुनवाई हुने अदालतले जनाएको छ। यस्तै सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन समिति मुद्दामा बहसका लागि एउटा पक्षलाई 15 घण्टा समय निर्धारण समेत गरेको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 4344 जना कोरोना सङ्क्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 12074 जनाको PCR र 4568 जनाको एन्टिजेन विधिबाट नमुना परीक्षण गर्दा 4344 जनामा सङ्क्रमित थपिएका हुन्। गत 24 घण्टामा त्यस्तै थप अवधिमा 5778 जना कोरोनाबाट मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मृतकको सङ्ख्या 81 जना
पुगेको छ। हालसम्म कोरोनाबाट ज्यान जानेको सङ्ख्या 8171 जना पुगेको छ। सभामुख अग्निप्रसाद सापकोटाले प्रधानमन्त्री केपी शर्मा ओली सहितका शीर्ष नेताहरूलाई छलफलका लागि बोलाउनु भएको छ। बुधबार एक विज्ञप्ति निकालेर सभामुख सापकोटाले प्रधानमन्त्री ओली सहित पूर्व प्रधानमन्त्री र संसदमा प्रतिनिधित्व गर्ने दलका शीर्ष नेताहरूलाई छलफलमा बोलाउनु भएको हो। सभामुखले पत्र लेखी समसामयिक विषयमा छलफल गर्नुपर्ने भन्दै जेठ 28 गते दिउँसो 2 बजे सङ्घीय संसद भवन नयाँ बानेश्वर लज्जे हलमा बोलाउनु भएको छ। वैदेशिक रोजगार विभाग श्रम कार्यालय ताहाचलले अब हप्तामा 2 दिन श्रम स्वीकृति प्रदान गर्ने भएको छ। यसअघि प्रत्येक बुधबार प्रदान गर्दै आए पनि अब भने हप्तामा आइतबार र बुधबार गरी 2 दिन प्रदान गरिने श्रम कार्यालय ताहाचलले जनाएको छ। कोरोना संक्रमण रोकथामका लागि सरकारको काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गर्दै अन्तर्राष्ट्रिय उडान पनि बन्द गरेपछि भौतिक रूपमा उपस्थित भएर प्रदान गर्ने श्रम स्वीकृति पनि बन्द भएको थियो। तर जेठ 18 गतेदेखि श्रम गन्तव्य देश कतार सहित 3 देशमा नियमित उडान खोलेसँगै श्रम कार्यालयले पनि व्यक्तिगत श्रम स्वीकृत कार्यालयमा भौतिक रूपमा उपस्थित भएर प्रदान गर्न थालेको हो। तर यो सेवा यसअघि बायोमेट्रिक नभएका व्यक्तिका लागि मात्र हो। बायोमेट्रिक भएका र कार्यालयमा उपस्थित नभई अनलाइनबाटै श्रम स्वीकृति लिन सक्ने व्यक्तिले अनलाइनबाटै पनि सेवा लिन सक्छन्। अनलाइनबाटै हुने कामका लागि कार्यालयमा उपस्थित नहुन पनि अनुरोध गरिएको छ। अर्घखाँचीको सन्धिखर्कमा पानीको खाडलमा डुबेर एकजनाको ज्यान गएको छ। ज्यान जाने सन्धिखर्क नगरपालिकाको वार्ड नम्बर 11 का 48 वर्षीय कुलबहादुर कुमाल रहेको जिल्ला प्रहरी कार्यालय अर्घखाँचीले जनाएको छ। निर्माणाधीन पक्की पुल नजिकै रहेको खाडलमा जम्मा भएको पानीमा नुहाउने क्रममा डुबेर कुमालको घटनास्थलमै ज्यान गएको जिल्ला प्रहरी कार्यालय अर्घखाँचीका सूचना अधिकारी गणेश खनालले जानकारी दिनुभएको छ। बङ्गलादेशबाट खरिद गरिएको 32,500 मेट्रिक टन युरिया मल नेपाल आइपुगेको छ। सरकार बीच जिटिजु मार्फत रासायनिक मल खरिद सम्झौता अनुसार कृषि सामग्री कम्पनी लिमिटेड पारदेशी कार्यालय वीरगञ्जमा यो परिणामका युरिया मल आइपुगेको हो। G2G सम्झौता अनुसार बङ्गलादेश सरकारले नेपाल सरकारलाई 50,000 मेट्रिक टन युरिया मल उपलब्ध गराउनेछ। तीमध्ये बाँकी रहेको 17,500 मेट्रिक टन युरिया मल आउने क्रममा रहेको पनि सो कार्यालयका प्रबन्धक गोरखनाथ केसीले बताएका छन्। बाँकी रहेको मल कोलकाता बन्दरगाहको बाटो गरी रेलमार्गबाट वीरगञ्जको सिर्सिया स्थित सुक्खा बन्दरगाह भन्सार कार्यालयमा आउनेछ। सम्झौता अनुसार हालसम्म नेपाल सरकारले सबै मल प्राप्त गरिसक्नुपर्नेमा अहिले विश्वव्यापी रूपमा फैलिएको कोरोना सङ्क्रमणका कारण सबै क्षेत्र प्रभावित भएकाले बाँकी मल आउन ढिलाइ भएको प्रबन्धक केसीले बताएका छन्। उनका अनुसार बाँकी रहेको मल छिट्टै नै उपलब्ध गराउन नेपाल सरकार तथा बङ्गलादेश स्थित नेपाली दूतावासले प्रयास गरिरहेको छ। नेपाल सरकारले धानको सिजनमा मलको अभाव हुन नदिन बङ्गलादेशबाट 50,000 मेट्रिक टन मल ल्याउन लगाएको हो। खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेडको कार्यालय कालीकोटमा सहुलियतको चामल लिनेको घुइँचो लाग्न थालेको छ। सरकारले निषेधाज्ञा अवधिभर चामलमा 20% छुट दिने घोषणा गरेपछि चामल लिनेको घुइँचो लागेको हो। 1 महिना अघिको निषेधाज्ञाका कारण विपन्न नागरिकलाई जीविकोपार्जनमा समस्या भएपछि छुटमा चामल लिनेको सङ्ख्या बढेको हो। कम्पनीले 1 हप्तादेखि प्रति किलो 20% छुट दिन र नुन चामल बिक्री गर्न थालेको छ। सहुलियतको चामल लिन सदरमुकाममा मानसहितका गाउँबाट मङ्गलबारसम्म 313 क्विन्टल 37 केजी चामल बिक्री भएको शाखा प्रमुख रामचरण लामिछानेले बताएका छन्। कोरोना पीडित नागरिकलाई छुट दिने विशेष राहत भएको छ। लामिछानेले भने काम गर्न नपाएर मर्कामा परेका नागरिकले अहिले सहुलियतको चामल लिइरहेका छन्। स्थानीय प्रशासनको सल्लाहमा सोमबारदेखि बिहान 6 बजेदेखि 9 बजेसम्म मात्र चामल बिक्री गर्न थालिएको छ। खाद्यले प्रति परिवार एकजनालाई सम्बन्धित वडाको सिफारिस वा नागरिकताको आधारमा 25 किलोको 1 बोरा चामल दिने गरेको छ। सरकारले छुटको घोषणा गरेपछि चामल लिनेको सङ्ख्या बढेको प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद आचार्यले बताउनु भएको छ। कम्पनीले 20% छुट गर्नुअघि 25 किलोको अरुवा मोटा चामल प्रति बोरा 1,187 रुपियाँमा बिक्री गरिरहेको थियो। अहिले 950 रुपियाँमा चामल बिक्री भइरहेको छ। त्यस्तै 1,500 पर्ने अरुवा मध्य चामल 1,200, 1,650 पर्ने जिरा मसिनो चामल छुटपछि 1,320 र यसअघि 1,440मा बिक्री हुने मकवानपुर चामल 1,152 रुपियाँमा बिक्री भइरहेको छ। धरान उपमहानगरपालिका 17 सर्दुखोलामा उत्खनन गरिरहेका ठेकेदार कम्पनीका कामदार रोक्न पुगेका स्थानीयबीच झडप भएको छ। झडपमा केही स्थानीय घाइते भएका छन्। धरान चतरा सडक खण्डमा रहेको पुलदेखि उत्तरतर्फ उत्खनन गरिरहेको बेला धरानकै राजेश खिम्दु सहित 8-10 जना रोक्न पुगेका थिए। स्थानीयलाई ढुङ्गा टिप्न नदिने र तर ठेकेदारले डोजर लगाएर खनेको भन्दै पुगेका युवा र उत्खनन गरिरहेका ठेकेदार कम्पनीका कामदारबीच झडप भएको प्रहरीले जनाएको छ। घटनास्थल संरक्षित चुरे क्षेत्र नजिकै पर्छ। धरान उपमहानगरपालिका 17 का वडा अध्यक्ष सूर्यबहादुर भट्टराईका अनुसार चुरे क्षेत्रभन्दा बाहिरको क्षेत्रमा
उत्खननका लागि नगरपालिकाले ठेक्का लगाएको थियो। ठेकेदारले उत्खनन गर्न थालेपछि रोक्न पुगेकाहरूबीच झडप भएको उनले बताएका छन्। रोक्न पुगेकाहरू धरानकै हुन् तर प्रभावित क्षेत्रमा होइनन्। उनले भने नगरपालिकाले लगाएको ठेक्कामा अवरोध गर्न खोजेपछि प्रहरीले पक्राउ समेत गरेको छ। इलाका प्रहरी कार्यालय धरानका डिएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले उत्खनन रोक्न पुगेका 5 जनालाई पक्राउ गरिएको बताएका छन्। उत्खननमा खटिएका कामदारमाथि हातपात भएपछि झडप भइरहेको छ। उनले भने पक्राउ परेकाहरूमाथि अनुसन्धान समेत भइरहेको छ। प्रदेश 1 सरकारले कोरोना विरुद्धको खोप खरिद गर्नका लागि अनुमति दिन सङ्घीय सरकारसँग माग गरेको छ। प्रदेश 1 की सामाजिक विकास मन्त्री उषा कला राईले खोप खरिदका लागि अनुमति दिन सङ्घीय सरकारलाई आग्रह गर्नुभएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको भर्चुअल बैठकमा मन्त्री राईले कोरोना विरुद्धको खोप खरिदका लागि अनुमति दिए तत्काल प्रक्रिया अघि बढाउने बताउनु भएको छ। केन्द्रले प्रवर्धन गर्न नसक्ने भए प्रदेशलाई खरिदको अनुमति दिनुहोस् उनले भन्नुभयो। कोरोनाको तेस्रो लहर सुरु हुने विज्ञहरूले बताइरहेको बेला चाँडो खोप लगाउनु पर्ने बताइएको छ। प्रदेश 1 मा दुर्गम स्थानमा कोरोना सङ्क्रमण फैलिँदै गएकाले यसको नियन्त्रणमा प्रदेश सरकार लागेको भन्दै खोप नहुँदा काम गर्न ढिलो भएको बताइएको छ। प्रदेश 1 का सबै जिल्ला अस्पताललाई व्यवस्थित बनाउने काम भइरहेको छ। प्रत्येक जिल्ला अस्पताललाई सुविधा सम्पन्न बनाउने अघि बढिरहेका छौँ उहाँले भन्नुभयो। विपन्न नागरिकको स्वास्थ्य उपचारलाई केन्द्रित गरी विपन्न स्वास्थ्य कार्यक्रम ल्याउने योजना प्रदेश सरकारले रहेको पनि बताउनु भएको छ। भर्चुअल बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङ, 7वटै प्रदेशका सामाजिक विकास मन्त्रीहरू, मन्त्रालयका सचिव लगायतको सहभागिता रहेको थियो। स्वास्थ्य मन्त्री तामाङ र प्रदेश 1 सामाजिक विकास मन्त्री राई श्रीमान श्रीमती हुनुहुन्छ। पाल्पाको निस्ती गाउँपालिका 4 मित्यालको रुक्से भन्ज्याङमा केही दिन अघि 39 जनाको एन्टिजेन परीक्षण गर्दा 21 जनामा कोरोना सङ्क्रमण देखियो। गाउँपालिकाको स्वास्थ्य शाखाले पुनः रुक्से भन्ज्याङ टोलका 76 जनाको एन्टिजेन परीक्षण गर्दा 26 जनामा सङ्क्रमण पुष्टि भयो। यसले गाउँ गाउँमा कोरोना सङ्क्रमण फैलिएको अवस्थामा रहेको देखाएको छ। जिल्ला स्वास्थ्य कार्यालय पाल्पाका सूचना अधिकारी ओम प्रकाश पन्थीले परीक्षण नहुँदा कोरोना सङ्क्रमण घटे जस्तो देखिए पनि परीक्षण गर्दा सङ्क्रमण झनै बढेको पुष्टि भएको बताउनु भएको छ। ग्रामीण बस्तीमा मानिसहरूले रुगा खोकी र ज्वरोलाई सामान्य रूपमा लिने, चेक जाँच नगर्ने, घरेलु औषधि सेवन गरेर बस्ने प्रचलन छ। पन्थीले भन्नुभयो, परीक्षण नहुँदा घटेको देख्नु स्वाभाविक हो। जब स्वास्थ्य अवस्था जटिल हुन्छ त्यसपछि चेक जाँच हुन्छ, त्यति बेला सङ्क्रमण फैलिसकेको हुन्छ उहाँले भन्नुभएको छ। गण्डकी प्रदेशका विपक्षी 4 दल गठबन्धनले प्रदेश प्रमुख सीता कुमारी पौडेललाई भेटेर सचेत गराएका छन्। सरकार गठन गर्न आफू बहुमत सांसद र पार्टीको निर्णय पत्र बोकेर आउने भन्दै विपक्षी गठबन्धनले यसअघि जस्तो जाल जेलमा नलाग्न आग्रह समेत गर्नुभएको छ। मुख्यमन्त्री पृथ्वी सुगा गुरुङले राजीनामा दिएपछि प्रदेश प्रमुख पौडेलले आह्वान गरेको समय सीमाभित्र 4 दलले सहमति लिएर गएका थिए। तर जनमोर्चाका सांसद कृष्ण थापा र खिमविक्रम साईले विज्ञप्ति जारी गरेपछि विपक्षी गठबन्धनलाई आफूहरूको समर्थन नरहेको बताएका थिए। जनमोर्चाका सांसद साईले भने आफूले विज्ञप्ति ननिकालेको र उक्त विज्ञप्ति फर्जी भएको बताएका थिए। संविधानले दल चिन्छ, व्यक्ति चिन्दैन। भेटवार्ताका क्रममा काङ्ग्रेस सांसद कुमार खड्काले प्रदेश प्रमुख पौडेललाई भने त्यस्तो विज्ञप्तिलाई आधार मान्नु भएन, त्यसमाथि कृत्य विज्ञप्ति आएको छ। कम्तीमा सम्बन्धित सांसदलाई सुन्नुभएको भए हुने थियो। खड्काको विषयमा मुख्यमन्त्रीको राजीनामा भनेर कसैले पत्र ल्याउँछ भने त्यसलाई मान्यता दिएर स्वीकार गर्नुहुन्छ भनेर प्रश्न गरेका थिए। प्रदेश सभामा 4 दल गठबन्धन रहेको र उक्त गठबन्धनमा बहुमत छ कि छैन भनेर प्रदेश सभामा विश्वासको मत लिनुपर्ने उनीहरूले माग गर्दै आएका थिए। सरकार दाबी गर्ने दलको निर्णय भए पुग्छ, विश्वासको मत लिँदा माननीयले मत दिएर रहन्छन्, नदिए रहनन् खड्काले भन्नुभयो। पार्टीको समर्थन भयो भने त्यो पार्टीको सदस्यले पनि समर्थन गरेको मानिन्छ। प्रदेश प्रमुख सम्मानित पद भएको र निष्पक्ष रूपमा संविधानले गरेको व्यवस्थाअनुसार निर्णय लिन आग्रह समेत गर्नुभएको छ। अमेरिकामा कोभिड-19 विरुद्धको खोप लगाउने नागरिकले 1 खिली गाँजा उपहार पाउनु भएका छन्। अमेरिकाको वासिङटन राज्यले 21 वर्षमाथि नागरिककाले खोप लगाएमा तत्कालै 1 खिली गाँजा उपहार दिने घोषणा गरेको हो। जोइन्स फर ज्याब्स नाम दिएको उक्त कार्यक्रम जुलाई 12 सम्म लागू हुनेछ। युवाहरूमा खोप लगाउन प्रेरणा दिलाउने यो कार्यक्रमले सहयोग हुने आशा त्यहाँको सरकारले गरेको छ। अमेरिकामा मानिसहरूलाई खोप लगाउन उत्प्रेरित गर्न राज्यको बजेटबाट यस्ता कार्यक्रम ल्याउन केन्द्र सरकारले नै अनुमति दिएको छ भने त्यस्ता विभिन्न उपहार योजना यसअघि पनि राज्यले ल्याइसकेको छ। वासिङटन राज्यमा अहिलेसम्म 85% नागरिकले मात्र कोरोना पहिलो डोज लगाएका छन् भने पुनः खोप लगाउनेहरू अझै बाँकी रहेको जनाइएको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनलाई देशको दक्षिण पूर्वी क्षेत्रमा भ्रमण गरिरहेका बेला एकजनाले चड्कन हानेका छन्। बाटोमा उभिएका व्यक्तिसँग कुराकानी गरिरहेका अवस्थामा एक व्यक्तिले राष्ट्रपति म्याक्रोनलाई झापडा हानेका थिए। सिएनएनका अनुसार यो घटना लगत्तै राष्ट्रपति म्याक्रोनको सुरक्षा टोलीले परिस्थितिलाई नियन्त्रणमा लिएको थियो। घटनामा संलग्न रहेको आरोपमा 2 जना पक्राउ परेका छन्। फ्रान्सको राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा ती व्यक्तिले राष्ट्रपतिलाई हिर्काउन प्रयत्न गरेको लेख्छ।
घटनापछि म्याक्रोनले यसलाई एक असामान्य घटनाको प्रतिक्रिया दिएका छन्। नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडीहरूको भत्ता तोकिएको छ। खेलाडीहरूको एक दिवसीय र 20 खेलको भत्ता तोकिएको हो। पुरुष खेलाडीले एक दिवसीय खेल बापत 10,000 र 20 खेल बापत 5,000 रुपियाँ पाउनेछन्। नेपाल क्रिकेट सङ्घ बोर्ड बैठकले नयाँ आर्थिक कार्यविधिलाई पारित गरेसँगै राष्ट्रिय टिमका खेलाडीले पाउने भत्ताको तय भएको हो। त्यस्तै महिला टोलीका खेलाडीले भने एक दिवसीयमा 5,000 र 2020मा 3,000 रुपियाँ पाउने भएका छन्। पहिलोपटक खेल खेल्दा भत्ताको व्यवस्था गरिएको हो, तर पुरुष र महिला खेलाडीमा भने भत्तामा अन्तर गरिएको छ। त्यस्तै बन्द प्रशिक्षणमा परेका खेलाडीको दैनिक 500 रुपियाँका दरले भत्ता पाउने व्यवस्था समेत गरिएको छ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नवीन खबर हेर्दै गर्नुहोला। धन्यवाद।